अस्ति एक्लै नुहाकी थियो मलाई देखेउ घरतिर दौडियो गलबा भेट्न केला र जम कान्छ मलाई जरो आछ कि छम कान्छ गर्वदी ए भइसक्या छ मुटु बस्यो लाजले पछ्यौरी ओढेर एकछिन बस्यो गइहाल्छौ छोडेर गर्वदी सक्ने जति मही मतली छु लाज लाउँछ घरतिर दौडिन्छु पछि साथी भाइले जिस्काउँदै आउँछन् इप्सलको भनेर बोलाउँछन् गर्भवती ए सधैँ तिमी हौ के रे मेरो त्यही भएर जाँदिन पथेरो पछि लाज मानेर आउँदिन नौ पधेरै ति भएर आतिन्छु मधेरै गर्भदी ए जन्म भएको सबै मत जुटाएर कर लाउँछौ र हेर्छौ